नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2078 साल पौष महिनाको 11 गते आइतबारको दिनमा सूर्यलाई नभोली सबैले हेर्नुहोस्। वास्तवमा 2078 साल पौष महिनाको 11 गते आइतबारको दिन नभोलीकन सूर्यलाई हामीले किन हेर्ने, यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। वास्तवमा यस दिनमा सूर्यलाई हेर्नाले हामीले के फल प्राप्त गर्न सक्छौँ र कुन कुन तरिकाले हामीले सूर्यलाई हेर्ने, सूर्यलाई के गर्ने र किन हामीले सूर्यलाई यो दिनमा हेर्नुपर्छ, यो दिनको महत्त्वपूर्ण भूमिका के हो, वास्तवमा सूर्य ग्रह के हो, यावत हामी विविध विषयवस्तुको बारेमा आज यो भिडियोमा तपाईँको माझमा जानकारी दिन्छु। वास्तवमा चराचर यो जगतमा सारा ब्रह्माण्डलाई उज्यालो बनाउने भनेको सूर्य हो। भनिन्छ, जब सूर्य उदाउँछ मानिसहरू हरेक कामहरू गर्नको लागि बिहान बिउतिनी काम गर्छन्, निन्द्रामा भएका मान्छेहरू पनि उठ्छन्, आफ्नो आफ्नो गन्तव्य र यात्रामा अगाडि बढ्छन्। जब सूर्य अस्ताउँछ, रात पर्छ अनि थकित आफ्नो शरीरलाई विश्राम दिनको लागि मान्छे निदाउँछन्। त्यसकारण सम्पूर्ण सजीव तथा निर्जीवहरूको जुन खालको एउटा परिक्रमा छ, यसको जुन चक्र छ, सूर्य ग्रहको चक्रले गर्दा नै यहाँ सजीव वस्तुहरू, सजीव चिजहरू सलबलाइरहेका हुन्छन्। जस्तै बोट बिरुवाले पनि खाना बनाउनुको लागि सूर्यको प्रकाश चाहिन्छ। त्यसकारण यो सूर्य भन्ने चिज आफैमा एउटा महत्त्वपूर्ण चिज रहेको छ। ज्योतिष शास्त्रमा त आज के भनिन्छ भने 9 ग्रहहरूमध्येको ग्रहको राजा भनिन्छ। सूर्य ग्रहलाई त ग्रहको राजा ग्रहको रूपमा हाम्रो ज्योतिष शास्त्रले मानिएको छ। त्यसकारण यो ग्रहको राजा सूर्यलाई हामीले पौष 11 गते हेर्ने र दर्शन गर्ने मात्रै समय मिलायौँ भने अवश्य हामीले जीवनमा धेरै कुराहरू प्राप्त गर्न सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। वास्तवमा 2078 साल पौष महिनाको 11 गते आइतबारको दिन एउटा यस्तो महत्त्वपूर्ण दिन हो, आइतबार परेको र यसमा सप्तमी तिथि परेको। भनिन्छ, आइतबारको दिन सप्तमी तिथि परेको दिनलाई रवि सप्तमी भनेर भनिन्छ। त्यसकारण रवि सप्तमीको दिनमा सूर्यको दर्शन मात्र गर्नाले पनि हामीले जीवनमा आरोग्य प्राप्त गर्न सक्छौँ, नोकरी प्राप्त गर्न सक्छौँ, स्वास्थ्य प्राप्त गर्न सक्छौँ, धन प्राप्त गर्न सक्छौँ र जीवनमा हामीले सन्तान प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीले समग्र आफ्नो प्रतिष्ठा प्राप्त गर्न सक्छौँ र जीवनमा मान पद र प्रतिष्ठाहरू प्राप्त गरेर आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्छौँ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण आइतबारको विशेष दिन, रवि सप्तमी परेको यो विशेष दिनमा हामीले सक्छौँ भने आइतबारको व्रत बस्नेहरूले व्रत बस्न सक्नुहुन्छ। यदि आइतबारको व्रत बस्न नचाहनेले पनि सूर्यलाई अवश्य हेर्नुहोला। सूर्यलाई कसरी हेर्ने यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ। पूजा कक्षमा जाने र पूजा कक्षमा सरसफाइहरू गर्ने, पूजाका पुराना चाहिँ फुलहरू चढाइरहेका छन् र बासी फुलहरूलाई हामीले चाहिँ त्यस्तै सरसफाइ गर्न सक्छौँ, भाँडा बर्तनहरूलाई सरसफाइ गर्न सक्छौँ। पूजा कक्षमा हामीले सरसफाइ गर्ने दैनिक, जस्तै हामीले पूजा कक्षमा हामीले नियमित रूपले पूजा गर्ने, नित्य कर्महरू गर्ने, नित्य पूजाहरू गर्ने, यावत विविध कामहरू हामीले त्यहाँ गर्न सक्छौँ। त्यसपछि आजको दिनमा रवि सप्तमी परेको दिन, आइतबारको दिनमा हामीले सूर्यको दर्शन गर्नुपर्छ। सूर्यको दर्शन गर्दा हामीले के गर्नु पर्यो भन्दा, हामीले एउटा तामाको भाँडोमा शुद्ध जल लिने, तामाको भाँडोमा शुद्ध जल लिने, उक्त शुद्ध जलमा हामीले रातो फुल राख्ने, दुबो राख्न सकिन्छ, रातो अबिर राख्न सकिन्छ, रक्तचन्दन राख्न सकिन्छ। त्यसै गरी यहाँले चाहिँ गाईको दुध राख्न सक्नुहुन्छ, तपाईँले मह, आजको दिनमा मह पनि राख्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ राखेर शुद्ध जललाई तामाको बेलाबाट हामीले सूर्यलाई हेर्ने, जल चढाउने र त्यो हामीले जुन तामाको बेलाबाट सूर्यलाई जल चढाउँदा त्यो जलबाट सूर्यको किरणहरूलाई हेर्ने, यसो गऱ्यौँ भने सूर्यका 7 किरणहरू हाम्रो शरीरमा प्रवेश भएर हाम्रा रक्त कोशिकाहरूमा जान्छ र हाम्रो शरीरमा एक किसिमको चाहिँ आत्मबल प्राप्त रहन्छ। एउटा उदाहरण म तपाईँलाई के दिन चाहन्छु भने, जहाँ सूर्यको किरण पर्दैन त्यहाँका बोट बिरुवाहरू पहेँला हुन्छन्। किनभने सूर्यको किरण नपाएपछि ती बोट बिरुवाहरू रोगी भए, पहेँलो भए। त्यस्तै मानिसको शरीरमा पनि यदि सूर्यको किरणहरू पर्याप्त मात्रामा पर्न सकेन भने मानिस रोगी हुन्छ। हामी सुस्वास्थ्य, आरोग्य र दीर्घायुको लागि हामीले सूर्यको किरण शरीरमा पार्नुपर्ने हुन्छ। त्यसकारण तामाको बेलाबाट आइतबारको दिन, रवि सप्तमी परेको दिनमा हामीले यसरी सूर्यलाई अर्घ दियौँ भने, सूर्यलाई हामीले जल चढायौँ भने सूर्यका 7 किरणहरू हामीले प्राप्त गर्न सक्छौँ। अन्य बारको तुलनामा आइतबारको दिनमा सूर्यको प्रकाश, सूर्यको ओज, सूर्यको तेज हामीले प्रशस्त मात्रामा प्राप्त गर्न सक्छौँ। त्यसकारण यो आइतबार पनि सूर्यको बारको नाममा राखिएको, रविबार भनिन्छ।
रवि भनेको सूर्य हुन्, त्यसैले हामीले सूर्यको ग्रहको नामको आधारमा हामीले चाहिँ आइतबार राखिएको। त्यसकारण यो आइतबार विशेष महत्त्वपूर्ण, झन् सप्तमी तिथि परेको दिनलाई चाहिँ हामी रवि सप्तमीको रूपमा मनाउने विशेष दिन हो। त्यसै गरी हामी आइतबारको व्रत बस्न चाहन्छौँ भने तपाईँहरू व्रत बस्न सक्नुहुन्छ र आजको दिनबाट व्रतको शुभारम्भ गर्नको लागि पनि राम्रो दिन हो। यद्यपि यस दिनमा मात्रै भए पनि तपाईँले सूर्यलाई अवश्य आफ्नो पद प्रतिष्ठा यसरी सन्तान सम्पूर्ण सुखको लागि तपाईँले चाहिँ सूर्यलाई जल चढाउन सक्नुहुन्छ। सूर्य भगवान्लाई देवताको रूपमा मानिएको छ, महादेवको स्वरूपमा मानिएको छ सूर्यलाई। त्यसै गरी सन्ध्याकालीनको समयको सूर्यलाई भनिन्छ भगवान विष्णुको स्वरूप मानिन्छ। त्यसकारण उनी भगवान विष्णु भने पनि सूर्यनारायण, उनी महादेव भने पनि सूर्यनारायण, त्यसकारण देवताका पनि देवताको रूपमा चाहिँ हामीले सूर्यलाई पनि लिन सक्छौँ। ज्योतिष शास्त्रमा त ग्रहको राजा, त्यसकारण सूर्य ग्रहलाई हामीले खुसी बनाउन सक्यौँ भने, सूर्यनारायणलाई हामीले चाहिँ उपासना गर्न सक्यौँ भने जीवनमा हामी धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण सूर्यलाई हामी मन प्रसन्न बनाएर हामीले उपासना गर्न सक्यौँ, पूजा गर्न सक्यौँ भने शुभ फल प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी आइतबारको दिनमा झन् व्रत बस्न सक्नुहुन्छ भने झन् व्रत बस्न सक्नुहुन्छ। आइतबारको व्रत बस्नेले नुनको सेवन नगर्नु भनिएको छ र साँझको एक छक्की खाएर पनि यहाँले आइतबारको व्रत बस्न सक्नुहुन्छ। विशेष गरेर उनी सूर्यनारायणको पूजा अर्चना गरेर सूर्यलाई अर्घ दिएमा, सूर्यको दर्शन मात्र गरेमा, सूर्यको किरण हाम्रो शरीरमा एक घन्टा मात्र पार्न सकेमा हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यति मात्र होइन, हाम्रो चिना कुण्डलीमा सूर्य बिग्रिएको छ भने, सूर्य दोषयुक्त छ भने, बिग्रिएको सूर्यलाई सुधार बनाउनको लागि चिना कुण्डलीमा चाहिँ ग्रहण योगहरू लागिरहेका छन्। सूर्य बिग्रिरहेको छ, पाप ग्रहको साथमा सूर्य बसिरहेको छ, पाप ग्रहको घरमा अशुभ भावहरूमा सूर्य बसिरहेको छ भने शुभ बनाउनको लागि पनि हामीले आइतबारको व्रत बस्नु, सूर्यलाई जल चढाउनु, सूर्यको दर्शन गर्नु आफैमा राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। सक्नुहुन्छ रवि सप्तमी आइतबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ, सक्नुहुन्न सूर्यको लागि तपाईँले केही न केही तपाईँले चाहिँ जलहरू चढाएर आफ्नो शरीरमा तपाईँले सूर्यका सातवटा किरणहरूलाई प्रवेश गराउनु भयो भने जीवनमा उन्नति प्रगति मान प्रतिष्ठा यसरी सन्तान सुख पारिवारिक सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक भक्तवृन्दहरू, आजको विषयवस्तु आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 98 4 78 44 0 95 98 0 95 60 5 57 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुरदेवको लागि चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।